हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। जुनसुकै कार्यक्रम सञ्चालन गर्नको लागि पनि सभापतिको आवश्यकता पर्ने भएको हुँदा यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन लालिमा कृषि तथा सहकारी संस्थाका अध्यक्ष श्री सूर्यप्रसाद पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथि गण्डकी प्रदेशका सभासद माननीय श्री रोशनबहादुर गाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको रूपमा देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी देवचुली नगरपालिका उपप्रमुख पार्वता तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनको लागि सत्यकला पौडेल तथा आरती बस्तकोटीलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख प्रशासकीय अधिकृत देवचुली नगरपालिका श्री गोविन्द सिग्देलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी वडा अध्यक्ष वार्ड नम्बर 1 देवचुली नगरपालिका लक्ष्मण भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 2 का वडा अध्यक्ष माधव केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 3 का वडा अध्यक्ष गोपाल राज लम्सालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष गिरबहादुर थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 5 का वडा अध्यक्ष शिवलाल सापकोटाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा लेखा अधिकृत देवचुली नगरपालिका श्री श्रीभद्र पौडेलज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथि आर्थिक विकास शाखा प्रमुख देवचुली नगरपालिका शिव सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी अतिथि कृषि शाखा प्रमुख देवचुली नगरपालिका श्री नरेन्द्र भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी नेपाल नमुना मावि शिवप्रसाद देवकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी सकलादेवी मावि लक्ष्मी शिवाकोटीज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसैगरी शान्ति सिर्जना आधारभूत विद्यालय महेन्द्रकान्त पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी नवलपुर उद्योग सङ्घ जिल्ला कार्य समिति सचिव जीवन श्रेष्ठज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसैगरी नेपाल कृषि प्रबन्धक उदित सुनारी मगरज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसैगरी खानेपानी तथा सरसफाई उपभोक्ता समिति अध्यक्ष तिलप्रसाद पाठकज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी शिशुहार उपभोक्ता समितिका अध्यक्ष श्री नेत्रबहादुर पाण्डेज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसैगरी सञ्जीविनी साकोसका अध्यक्ष श्री दिलाराम पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी दिव्यपुरी महिला स्वावलम्बन बहुउद्देश्य संस्थाका अध्यक्ष शान्ता सापकोटाज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसैगरी कञ्चन जैविक कृषि सहकारी संस्थाका अध्यक्ष चन्द्रमणि भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी दिव्यज्योति कृषि सहकारी संस्थाका अध्यक्ष बाबुराम माझीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी दिव्यपुरी युवा
उद्यमी संस्थाका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई अतिथिको आसनको लागि ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सक्रिय साना किसान महिला सहकारी संस्थाका अध्यक्ष लक्ष्मी बस्ताकोटीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सकलादेवी महिला उद्यमी संस्था लिमिटेडका अध्यक्षज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी अमर ज्योति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष टुकलाल रुचालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अमर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष होमनाथ पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी दिव्य मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष देवीलाल देवकोटाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सल्लाहकार संयोजक लालिमा कृषि तथा सहकारी संस्थाका सल्लाहकार संयोजक कृष्णबहादुर केसीजीलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आलेप संयोजक श्री अग्नि प्रसाद पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रम जारी रहनेछ। अब सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिगणहरू र सम्पूर्ण शेयर सदस्यहरूलाई स्वागत गरिदिनु हुन यसै संस्थाका सदस्य श्री बालकृष्ण भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापतिज्यू श्री सूर्य प्रसाद पौडेलज्यू, प्रमुख अतिथि माननीय रोशन बहादुर काहा मगरज्यू, विशिष्ट अतिथिज्यूहरू देवचुली नगरपालिका प्रमुख पूर्णकुमार सुरेशज्यू, विशिष्ट अतिथि श्री पार्वता तिवारीज्यू, यस संस्थाका सम्पूर्ण शेयर धनी महानुभावज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सबैमा म मेरो तथा संस्थाको तर्फबाट हार्दिक स्वागत। यस संस्थाको वार्षिक साधारण सभाबाट संस्थाको उन्नति प्रगति समीक्षा तथा भावी योजना कार्यक्रमहरूको तय गरी अघि बढ्ने लक्ष्य रहेकोले सम्पूर्ण शेयर धनीहरू तथा विशिष्ट अतिथिहरूको राय सुझावप्रति ध्यान दिनु हुनेछ भन्ने आशाका साथ मेरो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी। नमस्कार। धन्यवाद बालकृष्ण भुषालज्यू। अब यसपछि राष्ट्रिय गानको कार्यक्रम भएको हुँदा सम्पूर्ण अतिथि तथा सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँबाट उठिदिनु होला। राष्ट्रिय गान धुन मिलाउनको लागि धर्मप्रसाद रिजाल सरलाई म अनुरोध गर्दछु। अब यसपछि
उद्घाटन कार्यक्रम रहेको हुँदा उद्घाटन गरिदिनु हुन गण्डकी प्रदेश सभासद माननीय श्री रोशन बहादुर दाहाज्यूलाई ब्यानर पढेर पानसमा बत्ती बालेर र रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लालिमा कृषि सहकारी संस्था लिमिटेड देवचिरी 1 10औं वार्षिक साधारण सभा तथा सामुदायिक बिउ भण्डार गृह समूह कार्य भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। त्यस्तै नवनिर्मित भवनको रिबन काटेर उद्घाटन गरेर सब बिउ होइन तथा नवनिर्मित भवनको विधिवत उद्घाटन भइसकेको छ। अब यसपछि प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन आजका लालिमा कृषि तथा सहकारी संस्थाका अध्यक्ष तथा आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। लालिमा कृषि सहकारी संस्था देवचुली 1 नवलपुर 10औं वार्षिक साधारण सभा का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण शेयर सदस्य महानुभावहरू, कार्य समिति, लेखा सुपरिवेक्षण समिति र अन्य विभिन्न उपसमितिमा रहनुहुने साथीहरू, आजकै दिन अर्थात् 2068 साल पौष 25 गते डिभिजन सहकारी कार्यालय नवलपरासीमा 241 जना शेयर सदस्य र 45 लाख शेयर पुँजी सहित विधिवत रूपमा दर्ता भएको आज 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गर्दैछौँ। यो अवस्थासम्म आइपुग्दा संस्थाले गरेको प्रगतिको संक्षिप्त विवरण पेश गर्न चाहन्छु। यस संस्थाले ऋण बचतका कार्यक्रमका साथै सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र सञ्चालन गरेको छ। बचततर्फ स्थापना कालमा साबी गाविस दिव्यपुरी प्रगतिनगर र रजहरलाई कार्यक्षेत्र बनाई 241 जना शेयर सदस्य र रु 45 लाख शेयर पुँजी, हाल निक्षेप रु 2 करोड 89 लाख सङ्कलन गरी शेयर सदस्यहरूलाई सहुलियत दरमा 11% मा कर्जा लगानी गर्दै आएको छ। कर्जा विशेष प्राथमिकता कृषि क्षेत्रलाई नै गरिएको छ। बढ्दो जनसङ्ख्याका लागि आवश्यक खाद्यान्न आपूर्ति गर्न, कृषि क्षेत्रको व्यापार घाटा सन्तुलन गर्न, प्रति इकाइ जमिनबाट उत्पादकत्वमा अभिवृद्धि गर्न आवश्यक भएको सन्दर्भमा यस लक्ष्य प्राप्तिका लागि उत्पादनका प्रमुख कारक तत्त्वमध्ये सिँचाइ, मलखाद, बाली संरक्षणको अलावा उन्नत र गुणस्तरीय बिउको प्रयोगबाट मात्र पनि उत्पादनमा 15 देखि 25% सम्म वृद्धि हुने तथ्य सर्वविदितै छ। हाल नेपालमा संस्थागत रूपमा बिउ बिजन कम्पनीले प्रत्येक वर्ष कृषकको मागको 12 देखि 15% मात्र उन्नत बिउको आपूर्ति गर्दछन्। बाँकी 85% गुणस्तरहीन बिउ प्रयोग हुँदै आएको छ। कम्पनीबाट वितरण गरिएको बिउ कृषकको माग र चाहना बमोजिम उपलब्ध हुन सकेको छैन। अर्कोतिर गुणस्तरीय भए पनि मूल्य अधिक हुने, समयमा नपाइने, स्थान विशेषको लागि भौगोलिक दृष्टिकोणले उपयुक्त जात उपलब्ध नहुने आदि कारणले गर्दा यो प्रतिकूल परिस्थितिलाई समयानुकूल परिष्कृत गर्दै कृषकहरूलाई सरल सुलभ तरिकाबाट गुणस्तरीय बिउ उत्पादन गराउन स्थानीय समुदायमै उन्नत बिउ बिजनको उत्पादन गरी बिउ प्रतिस्थापनको माध्यमबाट प्रमुख बालीहरू धान, गहुँ, मकै, तोरी, मसुरो उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरी स्थानीय कृषकहरूको आय स्तरमा वृद्धि ल्याउने उद्देश्यले
अब 2071-72 महत्वाकांक्षी आयोजना सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र स्थापना गर्ने लक्ष्यका साथ कार्ययोजना अगाडि बढाइयो। संस्था स्थापना भएको 2 वर्ष नपुग्दै यति ठूलो आयोजना सञ्चालन गर्न संस्थासँग पुँजीको अभाव भएकाले साबिक दिव्यपुरीमा क्रियाशील सहकारी संस्था सञ्जीवनी साकोस रु 15 लाख, दिव्यपुरी महिला स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था रु 15 लाख र कञ्चन जैविक कृषि सहकारी संस्था 15 लाख र लालिमा कृषि सहकारी संस्थाबाट 21,72,000 गरी जम्मा 66,72,000 मध्येबाट 10 कट्ठा जमिन खरिद गरी अब 71-72 नेपाल सरकार कृषि विकास मन्त्रालय सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनासँग सम्झौता गरी संस्थाले खरिद गरेको 10 कट्ठा जग्गा देवचुली नपा 3 मा सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्रको निर्माण गरिएको छ। उक्त भण्डारण केन्द्रको निर्माण खर्च 1,67,84,276 रुपियाँ 6 पैसा रहेको छ, जसमध्ये 80% अनुदान रहेको छ भने 20%ले हुने 33,56,865 यस संस्थाले बेहोरेको छ। यस संस्थामा सीड क्लिनर कम बेडर, इन्डेन्टेन सिलिन्डर, सीड ग्रेभिटी सेपरेटर, सीड ब्याग सिलिङ मेसिन जस्ता बिउ प्रशोधन गर्ने अत्याधुनिक उपकरण जडान गरिएको छ, जसको मूल्य 92,17,742 रुपियाँ 50 पैसा रहेको छ। उक्त बिउ प्रशोधन उपकरण नेपाल सरकार कृषि मन्त्रालय सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले 100% अनुदानमा उपलब्ध गराएको छ। सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र मिति 2073 साल श्रावण 8 गते विधिवत रूपमा लालिमा कृषि सहकारी संस्थालाई हस्तान्तरण गरिएको छ। यसमा सुकाउने खलो 200 वर्ग मिटरको 1, ट्रान्जिसनल सेड 1, प्रशोधन गृह 1, भण्डारण गृह 100 मेट्रिक टन क्षमताको 1 र अफिस भवन 1 गरी जसको कुल लागत 2,60,02,018 रुपियाँ 56 पैसा रहेको छ। 2074 साललाई आधार वर्ष मानी पञ्चवर्षीय व्यावसायिक योजना तयार गरी कार्य प्रारम्भ हुँदै आएकोमा अब 76-77 मा विभिन्न बालीको 120 मेट्रिक टन बिउ उत्पादन भएको र त्यसलाई सुरक्षित भण्डारण गृह र खलोको अभाव भएकोले 76-77 मा गण्डकी प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयसँग योजनाको प्रस्ताव पेश गरी अब 76-77 कृषि विकास निर्देशनालय गण्डकी प्रदेश पोखरासँग थप 100 मेट्रिक टन क्षमताको भण्डारण गृह र 300 स्क्वायर मिटरको खलो निर्माण रु 56,56,108 मध्ये 15%ले हुने 8,48,416 यस संस्थाले बेहोर्ने र 48,07,692 कृषि विकास निर्देशनालयले बेहोर्ने गरी 76/9/22 मा योजना सम्झौता गरिएको थियो र उक्त योजना 2077 साल आषाढ मसान्तसम्म निर्माण कार्य सम्पन्न गरिएको थियो, जुन भण्डारण गृहको आज हामी गण्डकी प्रदेश सभासद माननीय रोशनबहादुर गाज्यूको बाहुलीबाट समुद्घाटन गर्दैछौँ। अब 77-78 का लागि विभिन्न बालीका 200 मेट्रिक टन बिउ उत्पादन गर्ने लक्ष्य रहेको छ भने 76-77 बाट नै सहकारी खेतीको प्रारम्भ गरिएको छ। हाल 12 बिघामा सुरु गरिएको सहकारी खेती अब 77-78 मा 20 बिघामा विस्तार गरिने छ र हालसम्म प्रमाणित र उन्नत स्तरका बिउ मात्र उत्पादन गर्दै आएकोमा अब 76-77 बाटै कार्य प्रारम्भ गरी अब 77-78 बाट मूलबिउ उत्पादन गर्ने गरी अनुमति लिने र कारखाना नम्बर प्राप्त गरी मूलबिउ उत्पादन गर्ने कार्यको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। विभिन्न बालीका बिउ प्रशोधन पश्चात उत्पादन हुने सह उत्पादन वेस्टेजको व्यवस्थापन गर्न वा प्रशोधन गर्न देवचुली नगरपालिकामा प्रस्ताव पेश गरी रकम विनियोजन समेत भइसकेको मिल जडान शीर्षकको रकम विश्वव्यापी महामारी कोभिड-19 का कारण बजेट अभावले सम्झौता हुन नसकेको योजना यसै अब 77-78 मा सम्झौता गरी कार्यान्वयन गरिनेछ र अन्तमा उत्पादन लागत कम गर्न व्यावसायिक र यान्त्रिकीकरण गर्न आवश्यक भएकाले प्रदेश सरकार र नगरपालिकासँग ती उपकरण ट्र्याक्टर रिपर प्लान्टरको अनुदान माग गर्नको लागि प्रस्ताव तयार गरी पेश गरिनेछ। अन्त्यमा अमूल्य सुझाव र सल्लाहको अपेक्षा गर्दै बिदा हुन्छु। जय सहकारी। धन्यवाद। यसपछि लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन धनप्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक मनहरी सर, यस लालिमा कृषि सहकारी संस्था लिमिटेड
को 10औं वार्षिक साधारण सभा तथा सामुदायिक बिउ भण्डारण उद्घाटन कार्यक्रमका सभापति छु। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने गण्डकी प्रदेशका प्रदेश सभा सदस्य माननीय रोशन गाज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित शेयर सदस्यज्यूहरू, पत्रकार मित्र लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक अभिवादन व्यक्त गर्दै म यस लालिमा कृषि सहकारी संस्थाको दुवैतर्फको यो निरीक्षण प्रतिवेदन वाचन गरेर सुनाउँछु। आमदानी आय व्यय विवरण अब 76-77 बचततर्फको शेयर पुँजी यो अल्या 7,77,73,986 यो वर्ष प्राप्त 2,68,672 क्रेडिट 10,43,568 गरेर बाँकी 85,48,882 कोष हिसाब अल्या 51,33,538 डेबिट 83 8,39,672 तो कुल बाँकी 42,93,866 रुपये। निक्षेप हिसाब 25,02,50,63,728 1,08,000 रुपया क्रेडिट 5,51,07,897 रुपया गरेर टोटल 2,89,53,536। अनुदान हिसाब 22,64,000 2,26,45,152 बाँकी 2,26,45,152। ऋण को ब्याज प्राप्त 5,52,45,839। विविध आमदानी 1,11,311। लगानीबाट आए 1,11,186 रुपया 62 पैसा गरेर टोटल दायित्व तर्फ 6,52,27,193 र अब यसको बचत नगद हिसाब अल्या छैन। बैंक हिसाब अल्या 31,22,612। इस वर्ष को 76,75,000 7,67,000 76,75,081 रुपया क्रेडिट तर्फ 31,22,612 टोटल में 76,75,081 रुपया 32 पैसा। पाउनु पर्ने हिसाब गत वर्ष को 22,000 डेबिट तर्फ 2,35,025 क्रेडिट तर्फ 2,47,025 बाँकी 10,000। लगानी हिसाब 15,500 रुपया। ऋण लगानी अघिल्लो वर्ष अल्या 3,33,74,621 5,18,75,624 क्रेडिट तर्फ 5,01,22,104 बाँकी 3,51,28,141। संपत्ति सामान 26,90,441 भवन 16,78,000 1,67,84,276 मेसिनरी उपकरण 92,17,442 रुपया। मसलन्द खर्च 20,204 रुपया। कार्यालय खर्च 53,290 रुपया। कर्मचारी तलब 2,92,600 रुपया। दैनिक भ्रमण भत्ता 88,340 रुपया। विद्युत महसुल 5,155 रुपया।
साधारण सभा खर्च 2,26,990 रुपैयाँ, सफ्टवेयर खर्च 20,340 रुपैयाँ, अतिथि सत्कार खर्च 4,835 रुपैयाँ, बचतको ब्याज खर्च 23,68,372 रुपैयाँ, मर्मत खर्च 2,100 रुपैयाँ, विविध खर्च 14,684 रुपैयाँ, चन्दा सहयोग खर्च 10,100 रुपैयाँ। कुल सम्पत्तितर्फ 65,24,101 रुपैयाँ 32 पैसा। त्यस्तै यसको नाफा नोक्सान हिसाब खाता 76,77 को, मसलन्द खर्च 20,204, कार्यालय खर्च 53,290, कर्मचारी तलब 2,92,600, दैनिक भ्रमण भत्ता खर्च 88,340, विद्युत महसुल खर्च 5,155, साधारण सभा खर्च 1,26,990, सफ्टवेयर खर्च 20,340, अतिथि सत्कार खर्च 4,835, बचतको ब्याज खर्च 23,68,372, मर्मत खर्च 2,100, विविध खर्च 14,684, चन्दा सहयोग खर्च 10,100, राज खर्च 25,133, लेखा परीक्षण खर्च 15,000। त्यस्तै आम्दानीतर्फ ऋणको ब्याज प्राप्त 52,45,839, विविध आम्दानी 1,11,311, लगानीबाट ब्याज प्राप्त 1,11,186 रुपैयाँ 62 पैसा। कुल जम्मा 54,68,336 रुपैयाँ 62 पैसा। आम्दानीतर्फ पनि 54,68,366 रुपैयाँ 62 पैसा र यसको शुद्ध ब्याज 24,21,193 रुपैयाँ 62 पैसा। त्यस्तै यसको नाफा बाँडफाँड जगेडा कोष 25%ले 6,05,298 रुपैयाँ 62 पैसा, बाँकी नाफा 18,15,895 रुपैयाँ। शेयर लाभांश 25%, 4,53,974, संरक्षण पूंजी 25%, 4,53,974, कर्मचारी बोनस 1,81,589, सहकारी शिक्षा 1,81,589, संस्था विकास कोष 10% 1,81,589, डुबन्त ऋण 10% 1,81,590, घाटा पूर्ति कोष 10% 1,81,590, कुल 18,15,595। त्यस्तै नाफा रकम 24,21,193, जगेडा कोष प्राप्त भएपछि बाँकी नाफा कट्टा गरेपछि बाँकी नाफा 18,15,895। त्यस्तै यसको दायित्वतर्फ शेयर पूंजी हिसाब गत वर्षको 77,73,986, यस वर्षको 85,48,862। कोष हिसाब गत वर्षको 51,33,538 रुपैयाँ, यस वर्षको 67,15,059 रुपैयाँ 69 पैसा। निक्षेप हिसाब गत वर्षको 25,06,000, 2,50,63,728, यस वर्षको 2,99,53,536। अनुदान हिसाब गत वर्षको 22,64,000, 2,26,45,152, यस वर्षको पनि 2,26,45,152। भुक्तानी दिनुपर्ने हिसाब ब्याजमा कर 1,18,419, सञ्जीवनी साकोष 15 लाख, दिव्यपुरी महिला बचत तथा सहकारी संस्था लिमिटेड 15 लाख, कञ्चन कृषि सहकारी संस्था 15 लाख गरेर 46 लाख, गत वर्षको 46,10,789, यस वर्ष 46,33,419 रुपैयाँ। त्यस्तै यसको सम्पत्तितर्फ नगद हिसाब गत वर्षको 31,22,612, यस वर्षको 76,75,081 रुपैयाँ। त्यस्तै बैंक हिसाब गरिमा विकास बैंकमा 76,65,081 रुपैयाँ 32 पैसा, राष्ट्रिय वाणिज्य बैंकमा 10,000,
कुल 76,75,081 रुपियाँ यस वर्षको 31,26,612,70 रुपियाँ। सरी, यहाँ नगद देखिएको रहेछ ब्याङ्क मौजा। त्यस्तै पाउनुपर्ने हिसाब गत वर्षको मङ्गल थनेतसँग 22,000, यस वर्ष 10,000। लगानी हिसाब जिल्ला सहकारी सङ्घ 5,000, राष्ट्रिय सहकारी ब्याङ्क 10,500 रुपियाँ। गत वर्षको 15,500, यस वर्षको नि 15,500। ऋण लगानी हिसाब 3,33,74,621 गत वर्षको, 3,51,28,141 यस वर्षको। त्यस्तै सम्पत्ति सामान गत वर्षको 26,90,441, यस वर्षको 26,65,308 रुपियाँ। भवन गत वर्षको 1,67,84,276, यस वर्ष पनि 1,67,84,276। मेसिनरी उपकरण गत वर्ष 92,17,742, यस वर्षको नि 92,17,742 रुपियाँ। कुल टोटल गत वर्षको 6,52,27,193, यस वर्षको 7,14,96,048 रुपियाँ। कोष हिसाब जगेडा कोष बाँकी 23,70,553 रुपियाँ 69 पैसा। शेयर लाभांश कोष 45,04,53,974 रुपियाँ। संरक्षण पुँजी कोष 4,53,974 रुपियाँ। कर्मचारी बोनस कोष 6,02,317 रुपियाँ। सहकारी शिक्षा कोष 6,81,950 रुपियाँ। सहकारी विकास कोष 6,81,950 रुपियाँ। डुबन्त ऋण कोष 6,81,951 रुपियाँ। घाटा पूर्ति कोष 6,81,950 रुपियाँ। जोखिम कर्जा कोष 1,06,440 रुपियाँ। कुल कोषको हिसाबमा 67,71,15,059 रुपियाँ। त्यस्तै यसको सामान सम्पत्ति सामान जग्गा 25,71,420, कुर्ची र अफिस दराज 14,1,425, अफिस कुर्ची 858 रुपियाँ। प्लास्टिक कुर्ची 1,948 रुपियाँ। टेबुल 8,031 रुपियाँ। काउन्टर र्याक 5,852 रुपियाँ। सिसौ काठ 806 रुपियाँ। कम्प्युटर सेट 21,490 रुपियाँ। पल्स सफ्टवेयर 21,408 रुपियाँ। सिलिङ पंखा 466 रुपियाँ। टेलिफोन लाइन 11,077 रुपियाँ। घडी 122 रुपियाँ। मीटर बक्स 11,787 रुपियाँ। विद्युत केबल तार 15,818 रुपियाँ। टोटलमा 26,65,308 रुपियाँ। यो जग्गा बाहेक अरूको चाहिँ यो रासकट्टी गरेर हो। अब यस्तै यस लालिमा कृषि सहकारी संस्थाले यो सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्रको कार्यक्रम पनि सञ्चालन गरेको छ। त्यो सञ्चालन गरेको हिसाबको विवरण म यहाँ सुनाउन गइरहेको छु। विभिन्न व्यक्तिको शेयर 39,16,000 रुपियाँ। संस्थाको शेयर 66,72,026 रुपियाँ। भुक्तानी दिनुपर्ने हिसाब अल्या 1,26,838। डेबिट तर्फ 20,04,454 रुपियाँ। क्रेडिट तर्फ 33,44,484 रुपियाँ। बाँकी 14,66,868 रुपियाँ। पुँजीगत अनुदान 47,13,934 रुपियाँ। सञ्चालन अनुदान 2,19,300 रुपियाँ। बिउ बिक्रीबाट 45,66,115 रुपियाँ। खाद्यान्न बिक्रीबाट 6,32,469 रुपियाँ। लागत सहभागिताबाट प्राप्त 9,82,290 रुपियाँ। ब्याङ्कबाट ब्याज प्राप्त
15,1545 रुपियाँ। विविध आमदानी 9,13,965 रुपियाँ। त्यस्तै दायित्व र आमदानीतर्फ 1,71,864 रुपियाँ। बाँकी 2,40,84,512 रुपियाँ। त्यस्तैमा खर्चतर्फ नगद हिसाब गत वर्षको 1,15,602 रुपियाँ। डेबिटतर्फ 4,707 रुपियाँ। क्रेडिटतर्फ 1,15,602 रुपियाँ। त्यस्तै बाँकी 4,707 रुपियाँ 46 पैसा। बैंक हिसाब हल्ल्या 6,75,780 रुपियाँ। डेबिटतर्फ 2,98,673 रुपियाँ। क्रेडिटतर्फ 6,75,780 रुपियाँ। बाँकी 2,98,673 रुपियाँ 60 पैसा। धरौटी मौजात अहिलेसम्मको 33,56,865 रुपियाँ। पाउनुपर्ने पेस्की गत वर्ष 96,9,66,223 रुपियाँ। डेबिटतर्फ 2,83,000 2,28,39,497 रुपियाँ। क्रेडिटतर्फ 8,86,479 रुपियाँ। बाँकी 29,19,221 रुपियाँ। जग्गा 25,71,420 रुपियाँ। सम्पत्ति सामान गत वर्षको हल्ल्या 50,50,600 रुपियाँ। डेबिटतर्फ 22,500। बाँकी 73,100। टहरो गोदाम खलो तथा पिर्का निर्माण 55,000 रुपियाँ। हल्ल्या गत वर्षको हल्ल्या यस वर्ष 56,96,224 रुपियाँ। जम्मा बाँकी 57,51,224 रुपियाँ। विद्युत जडान 67,977 रुपियाँ। धारा जडान 24,005 रुपियाँ। नोक्सान हिसाब गत वर्षको हल्ल्या 23,68,067 रुपियाँ। 23,68,067। स्टक मौजात 6,63,325। तलब खर्च 3,15,000। विद्युत महसुल 1,02,289 रुपियाँ। खानेपानी महसुल 4,875 रुपियाँ। ईंधन खर्च 16,067 रुपियाँ। मर्मत खर्च 2,11,121 रुपियाँ। मसलन्द खर्च 25,133 रुपियाँ। अवलोकन भ्रमण खर्च 50,020 रुपियाँ। अतिथि सत्कार खर्च 60,065 रुपियाँ। फिल्ड अनुगमन खर्च 30,458 रुपियाँ। विविध खर्च 42,373 रुपियाँ। कुटानी खर्च 39,106 रुपियाँ। व्यापारिक छुट खर्च 55,000 रुपियाँ। कामदार खाजा 76,645 रुपियाँ। धान खेती खर्च 5,78,291 रुपियाँ। ग्रेडिङ ज्याला खर्च 4,42,045 रुपियाँ। ढुवानी तथा अनलोड खर्च 2,06,49 रुपियाँ। बोरा खरिद 2,50,002 रुपियाँ। मूल बिउ खरिद 2,13,530 रुपियाँ। बिउ खरिद 3,34,73,258 रुपियाँ। कुल गरेर यसको गत वर्षको हल्ल्या 10,01,07,14,864 रुपियाँ। यसको डेबिट तर्फ 17,05,51,983 रुपियाँ। त्यस्तै क्रेडिट तर्फ 17,51,983 रुपियाँ। बाँकी 2,40,84,512 रुपियाँ। यसको नाफा नोक्सान खर्चतर्फ तलब खर्च 3,15,000। विद्युत महसुल 1,02,289 रुपियाँ। खानेपानी महसुल 4,875 रुपियाँ। ईंधन खर्च 16,067 रुपियाँ। मर्मत खर्च 2,11,121। मसलन्द खर्च 25,133। अवलोकन भ्रमण 50,020। अतिथि सत्कार खर्च 60,065। फिल्ड अनुगमन खर्च 30,558। विविध खर्च 42,373 रुपियाँ। कुटानी खर्च 39,106 रुपियाँ। व्यापारिक छुट खर्च 55,000 रुपियाँ।
कामदार खर्च 76,645 रुपियाँ, धान खेती खर्च 5,78,291 रुपियाँ, ग्रेडिङ ज्याला खर्च 4,42,045 रुपियाँ, ढुवानी तथा अनलोड खर्च 2,06,49 रुपियाँ, बोरा खरिद 2,50,002 रुपियाँ, और माल शेष 4,63,325 रुपियाँ, मूल बिउ खरिद 2,13,530 रुपियाँ, बिउ खरिद 34,73,558, रास खर्च 1,17,35,659 रुपियाँ, लेखा परीक्षण खर्च 10,000। त्यस्तै सञ्चालन अनुदान खर्च 2,19,300 रुपियाँ, बिउ बिक्री 45,66,115, खाद्यान्न बिक्री 6,32,459, लागत सहभागिताबाट प्राप्त 9,82,290, ब्याङ्कबाट ब्याज प्राप्त 1,545, विविध आम्दानी 9,13,965, स्टक मौजदा 4,60,292, शुद्ध नोक्सान यसको 6,18,934 रुपियाँ। त्यस्तै दायित्वतर्फ शेयर पुँजी हिसाब 3,91,000, 39,16,000, शेयर पुँजी हिसाब 66,72,026 रुपियाँ। त्यसमध्ये सञ्जीवनीको 15 लाख, कञ्चन कृषि सहकारीको 15 लाख, महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडको 15 लाख, लालिमा कृषि सहकारी संस्था लिमिटेडको 21,72,026 रुपियाँ। कोष हिसाब यसको छैन, निक्षेप हिसाब छैन, अनुदान हिसाब 47,13,934, भुक्तानी दिनुपर्ने हिसाब 14,76,868 यो वर्ष, गत वर्षको 1,26,838। उधारो सामान 14,44,762, प्रदीपराज घिमिरे 16,600, चन्द्रमणि भट्टराई 5,506 रुपियाँ, लेखा परीक्षण शुल्क 10,000। नगद हिसाब गत वर्षको 1,15,602 रुपियाँ, यस वर्षको 4,707 रुपियाँ 46 पैसा। ब्याङ्क हिसाब गत वर्षको 6,75,780 रुपियाँ, यस वर्षको 2,98,673 रुपियाँ। धरौटी हिसाब 33,56,865 रुपियाँ। पाउनुपर्ने हिसाब गत वर्षको 96,000, 9,66,223 रुपियाँ, यस वर्षको 29,19,221 रुपियाँ। ऋण लगानी हिसाब छैन। सम्पत्ति सामान गत वर्ष 27,69,002 रुपियाँ, यस वर्ष 67,52,067 रुपियाँ। स्टक मौजदात गत वर्ष 4,63,325 रुपियाँ, यस वर्ष 4,60,292 रुपियाँ। नोक्सान गत वर्षको 23,68,067 रुपियाँ, यस वर्षको 29,87,001 रुपियाँ। त्यस्तै यसको सम्पत्ति सामान जग्गा 10 कट्ठा 25,71,420 रुपियाँ। भवन अहिलेसम्म रास कट्टा गरेर 1,19,65,224 रुपियाँ। गोदाम खलो तथा पिर्का 56,96,224 रुपियाँ। कम्पाउन्ड तथा गेट बाँकी अहिलेसम्म 17,05,674 रुपियाँ। तहरो 44,798 रुपियाँ। मेसिन उपकरण यस वर्षमा बाँकी 40,11,562। खानेपानी धारा 12,916। विद्युत जडान 61,349। जोक तौल गर्ने काँटा 21,301। कुर्ची 6,645 रुपियाँ। टेबल 2,373 रुपियाँ। दराज 2,690 रुपियाँ। सिलाई मेसिन 9,000 रुपियाँ।
यी आमदामी र खर्च दुवैतर्फको मैले राख्दै यस लालिमा कृषि सहकारी संस्था लिमिटेड तथा सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद धनप्रसाद रिजालज्यू। अब यसपछि शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। शुभकामना मन्तव्य दिनुहुन सञ्जीवनी साकोसका अध्यक्ष दिलाराम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस लालिमा कृषि सहकारी संस्थाका 10औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, गण्डकी प्रदेशका माननीय सांसद श्री रोशन बहादुर गाजी, त्यस्तै यस संस्थाका संस्थापक अध्यक्ष ईश्वरबहादुर केसीज्यू, त्यस्तै हाम्रो नगरपालिका विभिन्न तहमा रहनुभएका जस्तो श्रीभद्र सर, त्यस्तै अन्य शेयर धनी महानुभावहरू, आजभन्दा करिब 10 वर्ष अगाडि यो लालिमा कृषि सहकारी संस्थाको एउटा कृषि क्षेत्रको उत्पादन वृद्धि गर्नको लागि एउटा सामुदायिक बिउ भण्डारण केन्द्रको स्थापना भयो। त्यसमा हामी सबै दिव्यपुरीका अन्य संस्थाहरू पनि यो संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने मनसायले हामीले पनि एउटा होस्टेमा हैसियत गर्दै आएका छौँ र म यहाँ अहिले उपस्थित भएर धेरै कुरा गर्न चाहन्न, किनभने लेखा प्रतिवेदनबाट सबै आइसकेको छ। म यति भन्छु कि यो संस्थाको जुन उद्देश्य छ यो कृषि क्षेत्रलाई अगाडि बढाउने, त्यो आफ्नो लक्ष्यमा सफलता मिलोस् भन्दै म आफ्ना 2 शब्द यही टुङ्ग्याउँछु। जय सहकारी। धन्यवाद दिलाराम पौडेलज्यू। यसै गरी स्वागत मन्तव्यको क्रममा यस संस्थाका संस्थापक अध्यक्ष तथा सल्लाहकार संयोजक आदरणीय कृष्णबहादुर केसीज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक लालिमा कृषि सहकारी संस्थाका सचिव मनहरी भाइ, यो 10औं साधारण सभाका चाहिँ सभा अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश नवलपुर जिल्ला 1 नम्बर क्षेत्र खका चाहिँ माननीय सभासद, आजका प्रमुख अतिथि रोशन बहादुर गाहाज्यू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका अतिथिगणहरू, यस संस्थाका उपाध्यक्ष लगायत कार्य समितिका साथीहरू, लेखा संयोजक तथा लेखा समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने अध्यक्ष एवं प्रतिनिधिहरू, यो लालिमा कृषि सहकारी संस्थालाई हिजैदेखि अति नै माया गरेर यहाँसम्म ल्याउनु हुने तपाईँ आदरणीय यस संस्थाका शेयरधनी दाजुभाइ तथा दिदीबहिनीहरू, आज अवश्य पनि यो प्राङ्गणमा 2 शब्द बोलिरहँदा त्यो दिनमा हामीलाई संस्थालाई दर्ता गर्ने बखतमा हामीलाई जुन उत्साह र उमङ्ग दिनुहुने तत्कालीन अवस्थाका ती शेयरधनी महानुभावहरूलाई आज मैले सम्झना नगरिरहन सक्दिनँ, किनभने आज यो साधारण सभा पनि ठिक त्यही दिन र त्यही समय पारेर यो कार्य समिति यानि कि अध्यक्षले राख्नुभएको छ। आजभन्दा 10 वर्ष अगाडि पुस 25 गते हामी तत्कालीन अवस्थाको एउटै जिल्ला भइरहँदा डिभिजन सहकारी कार्यालय परासीमा यो संस्था दर्ता गर्ने यही बखत र यही अवसरमा हामी उपस्थित भएका थियौँ। तर यस दिव्यपुरी साबिकको गाविस अन्तर्गत धेरै संस्थाहरू थिए। पुरानो संस्थाको रूपमा परिचित संस्था सञ्जीवनी तथा बचत ऋण सहकारी संस्था, महिला बहुउद्देश्य सहकारी संस्था, कञ्चन कृषिमा आफूलाई ढाल्ने अवसर लिइरहेको संस्था
त्यो हुँदै पनि कता कता हामीलाई यो ऋण बचत र आय आर्जन आफ्नो ठाउँमा रहँदै पनि बचत सङ्कलन गरेर त्यो बचत पूजाआजा र बिहामा मात्रै खर्च हुने किसिमका अवस्थाहरू संस्थागत रूपमा भएको हामीले ठहर गर्यौं। तत्पश्चात भिन्न किसिमको चाहिँ एउटा सहकारीको चाहिँ नि गठन गर्नुपर्छ भन्ने किसिमको उद्देश्यताका साथ हामी केही साथीहरू आज यो साधारण सभामा मैले भन्नै पर्दछ, पहिलो जुटाइमा 4-5 जना साथीहरू अहिले हाम्रो माझ हुनुहुन्न चाहिँ लेखनाथ घिमिरे, हिरालाल खराल हुनुहुन्छ, उहाँ बिरामी अवस्थामा हुनुहुन्छ। अहिले वर्तमान अवस्थाको चाहिँ नि अध्यक्ष सूर्य प्रसाद पोखरेल, तिल प्रसाद पाठक र म स्वयं सरसल्लाह गरेर दिव्यपुरी अन्तर्गत हामीले एउटा कृषिलाई चाहिँ नि प्रमोट गर्ने अथवा कृषिसँग आधारित गर्ने सहकारी संस्था र आज भन्नै पर्दछ संस्थाहरू विभिन्न रूप रङ्गबाट उपस्थित भएका थिए। हाम्रा शेयरधनी महानुभावहरू हाम्रा साथीहरू विचलित भएको अवस्था पनि थियो। हाम्रो घरमा बसाई गरेर हामी 5 जना साथीहरूले एउटा जमर्को गर्यौं र हामीले आम भेला चाहिँ नि त्यही नेपाल माविको चाहिँ नि चौरमा डाकिरहँदा उत्साहजनक रूपबाट चाहिँ नि त्यहाँ भेलामा चाहिँ नि शेयरधनी साथीहरू उपस्थित भइदिनु भयो। हामीहरूले राखेका कुराहरूले उहाँले ग्रहण गर्नुभयो र हामीले प्रति व्यक्ति 20,000 को शेयरको चाहिँ नि कुरा गरिरहँदा उहाँहरूले चाहिँ नि स्वीकार गरेर पहिलो भेलाको चाहिँ नि अध्यक्षता श्रद्धेय नेता हाम्रा चाहिँ नि हिरालाल खरालले गर्नुभएको थियो भने त्यो भेलाले 255 जनाको 20,000 को दरकोले शेयर उठाउने भन्ने किसिमको निर्णय गर्यो। अर्को भेला चाहिँ नि बोलाइरहँदा त्यसको चाहिँ नि प्रारम्भिक कमिटी गठन भइरहँदा मेरो अध्यक्षतामा 11 सदस्यीय चाहिँ नि कार्य समिति गठन भएर तदनुरूप हामी डिभिजन सहकारी कार्यालयमा पुग्यौं। त्यो हामीले उठाएको रकममा चाहिँ नि डिभिजनको हाकिमले भन्नुभयो, उहाँ चाहिँ पर्वतको हुनुहुन्थ्यो, ओहो तपाईहरूको चाहिँ नि हालसम्म प्राप्त भएको सदस्य संख्याको अनुपातमा ठुलो रकम र बेनी मणिपुर गाविस अन्तर्गत महिलाहरूको बहुसंख्यक चाहिँ नि महिला शेयर सदस्य भएको रेकर्डेड हामी सहकारीमा दर्ता गर्न पुग्यौं भनेर भन्नुभयो। तत्पश्चात सानै अवधिमा भए पनि जुन उद्देश्यताका अनुसार हामी चाहिँ नि त्यहाँ उपस्थित भएका थियौं, तत्कालीन अवस्थामा बोल्नै पर्दछ। हाम्रो राजन ढकाल अहिले चाहिँ नि कृषि उपसचिव कृषिमा चाहिँ नि हुनुहुन्छ, चाहिँ अहिले भरतपुरको चाहिँ प्रमुखमा हुनुहुन्छ। उहाँहरूको सल्लाह अनुसार वर्तमान अवस्थाका चाहिँ नि अध्यक्ष लेखनाथ घिमिरे लगायतको टिमले हामीले सहकारिता उपस्थित गर्यौं। हामी ऋण र बचतमा मात्र होइन, हामीले कृषिमा केही फर्क मार्न पर्दछ भन्ने किसिमका सुझबुझका साथ हामीहरू अगाडि बढ्यौं। तर पनि त्यो बढाइमा हामीलाई ठुलो कठिनाई थियो। हामी बल्ल 3 वर्षको बामी अवस्थामा सरिरहँदा शेयर पुँजी हामीसँग 65 लाख 70 लाखको हाराहारीमा पुगेको थियो भने हामीलाई चाहिँ विनियोजित भएका चाहिँ विभिन्न क्षेत्रका चाहिँ संस्थालाई चाहिँ प्रमोट गर्ने किसिमको खर्च गर्ने किसिमका रकमहरूको चाहिँ हामीलाई अभाव थियो। त्यसकारण जुन किसिमका चाहिँ उद्देश्य अनुसार हामी अगाडि बढ्यौं, हाम्रो प्रपोजल चाहिँ तपाईको सहकारी विभाग मार्फत मन्त्रालय मार्फत स्वीकृति भयो। देशैभरिमा 4 चाहिँ सहकारी यस्तो चाहिँ सहकारीका चाहिँ रूपमा उपस्थित भएको संस्था हामीलाई चाहिँ ल तपाईहरुले यो किसिमको चाहिँ प्रपोजलका साथ आउनुहुन्छ भने तपाईहरुलाई हामी चाहिँ यो लगानी गर्न चाहिँ सुरक्षित लगानी गर्न हामी चाहिँ गर्नेछौँ भन्ने किसिमको आह्वान गरिसकेपछि हामीसँग त्यो शेयर पुँजीबाट जग्गा किन्नुपर्ने र तत्कालीन अवस्थामा यो पुरा चाहिँ स्ट्रक्चरको उसमा चाहिँ 20% हामीले त्यसको चाहिँ डिपोजिट राख्नुपर्ने किसिमको रकमको अभावको कारणले आइस प्राप्त भइसकेका चाहिँ कुराहरूलाई हामीले यहाँ रहेका सहकारी संस्थाहरूलाई आह्वान गर्यौं। त्यो आह्वान अन्तर्गत बचत तथा ऋण सहकारी सञ्जीवनी ऋण तथा बचत सहकारी संस्था महिला र चाहिँ कृषि कञ्चन समावेश हुन पुग्यो।
त्यसमा प्रतिभा घिमिरेको अहम भूमिका रहने भयो। त्यो आज स्मरण गर्नु नै पर्दछ, सबैलाई समेटेर जानुपर्दछ र दिव्यपुरीमा यो संस्थाको चाहिँ नि हामीले चाहिँ स्थापना गऱ्यौँ भने भविष्यमा चाहिँ नि हाम्रा चाहिँ नि अन्य किसिमका चाहिँ नि पुस्ताहरूले चाहिँ यसलाई चाहिँ हिजोको पुस्ताले गरेको एउटा चाहिँ नि तपाईँको नाशको रूपमा लिन्छन् भन्ने किसिमका कुराबाट हामी उपस्थित भयौँ। हामी चाहन्थ्यौँ सबै सहकारी संस्थाहरू एक ढिक्का भएर अथवा यसको बाँडफाँड लालीमा कृषि सहकारी संस्था मार्फत आएको प्रोजेक्ट हामी चाहन्थ्यौँ। हामीले कमिटमेन्ट पनि गरेका छौँ सबै संस्थाहरूको चाहिँ अपनत्व हुन्छ, तर यसलाई भिन्न किसिमको पाटोबाट सञ्चालन गरौँ भनेर। किनभने नेपाल सरकारको वित्तीय सहकारीको नीति नियम अन्तर्गत नमिल्ने विविध कारणले गर्दाखेरि अहिले सहकारी संस्थाका लेखा संयोजकले भनिसक्नुभयो 15 लाख चाहिँ नि तीनटा संस्थालाई चाहिँ हामीले दिनुपर्ने दायित्व छ। उहाँले न नाफा नोक्सान पाउनु भएको छ, न त्यसको कुनै किसिमको रकम भुक्तानी पाउनु भएको छ। तत्कालीन अवस्थामा लालीमा कृषि सहकारी संस्थाको 23 लाख आफ्नो पनि यो संरचनाभित्र पर्न गएको छ। धेरै किसिमका चाहिँ कुराहरूबाट यो सहकारी संस्थालाई विभिन्न सहयोग प्राप्त हुँदै आयो। तत्पश्चात यहाँका चाहिँ वर्तमान अवस्थाको चाहिँ यो बिउ बिक्रीको चाहिँ बिचौलिया बिउ बिक्रीले चाहिँ बिचौलियाहरूको चाहिँ बिउमा चाहिँ हुने किसिमका चाहिँ घुसपैठले गर्दाखेरि जुन किसिमको हाम्रो मेन पावरले यो बिउ बिक्रीका चाहिँ काममा हात हाल्यो, तत्पश्चात पनि गोदामको अभाव भयो। त्यसकारण हामीहरूले माननीय रोशन बहादुर राई यहाँ हुनुहुन्छ, उहाँको समुपस्थितिमा अहिले नवनिर्मित चाहिँ भवनको लागि प्रदेशमा हामीले घचघचाउने काम भयो। त्यस अन्तर्गत यो चाहिँ लगभग 40-42 लाख चाहिँ रुपियाँ प्रदेश सरकारले समेत हामीलाई विनियोजित गरेर एउटा चाहिँ भवन चाहिँ हामीलाई दिइरहेको अवस्था छ। म के भन्न चाहन्छु भने अब देशले चाहिँ नि हुनसक्छ चाहिँ नि बहुदलीय व्यवस्थामा विभिन्न किसिमका चाहिँ कठिनाई आउँछन्, तर यस्ता किसिमका सहकारी संस्थाहरूले किसानको चाहिँ नि भलो गर्ने किसिमको चाहिँ नि अवसर र किसानका विभिन्न किसिमका चाहिँ नि कृषिमा पर्ने किसिमका चाहिँ नि कुराहरूदेखि लिएर सबै यसले किसानका आधारभूत समस्या चाहिँ नि फर्को मार्ने किसिमको अवसर यसले प्राप्त गर्नेछ। आज राज्यको भूमिका यो या त्यो जो आए पनि अब यस्ता सहकारी संस्थालाई बायस गरेर गयो भने त्यो एकदम फजुल किसिमका चाहिँ नि काम हुनेछ भन्ने भनाइ राख्दै आज मलाई 2 शब्द चाहिँ नि बोल्ने जुन अवसर दिनुभयो, म यो कार्य समितिलाई धन्यवाद दिँदै 10औं साधारण सभाको सफलताको कामना गर्दै मेरा 2 शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद, जय सहकारी। धन्यवाद कृष्णबहादुर केसीजी। उहाँले यस संस्था स्थापना कालदेखि के भूमिका रहेर कुन चुनौतीहरूका बावजुद पनि यस संस्थालाई आजको दिनसम्म ल्याउन सकिएको छ भन्ने बारेमा प्रकाश पार्नुभयो। विभिन्न शीर्षकमा हाम्रा शेयर सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम म अतिथि आसनको क्रमलाई जोड्दैछु। अतिथि आसन ग्रहणको लागि देवचुली नगरपालिका कृषि प्रमुख नरेन्द्र भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा कृषि ज्ञान केन्द्र चितवनका प्रमुख तथा वरिष्ठ बाली विकास अधिकृत राजन ढकालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब विभिन्न ज्येष्ठ नागरिक अतिथि आसनको ग्रहणको क्रममा जनता माविका उपप्राध्यापक नेत्र आचार्यज्यूलाई अतिथि आसनको लागि ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम रहेको छ। ज्येष्ठ नागरिकलाई प्रमाणपत्र तथा अभिलेपन गरी
आजका प्रमुख गण्डकी प्रदेशका सभासद माननीय श्री रोशन बहादुर गाज्यूले प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र व्यवस्थापनको लागि पारस खनाललाई अनुरोध गर्दछु। प्रमाणपत्र पाउने प्रमाणपत्र ज्येष्ठ नागरिक प्रमाणपत्र ग्रहण गरिदिनु हुन तेजबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। तेजबहादुर खड्का दाई उपस्थित नभएको हुनाले भाउजूलाई यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोनस तथा डाबर 7 प्राइस पाउँदै हुनुहुन्छ। यसै गरी दोस्रो ज्येष्ठ नागरिकमा रामकला पौडेल उत्कृष्ट शेयर सदस्य हेमाया थापा मगर रेमकला पौडेल उत्कृष्ट शेयर सदस्यमा हेमाया थापा मगर आउनु भएको छ भने उहाँको परिवारको सदस्य कोही आउनु भएको छ भने नि आइदिनु होला। असल जिडीमा जुनापुन उत्कृष्ट बचतकर्तामा हरिशंकर पहाडी धन्यवाद प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यू। अब शुभकामना मन्तव्यकै क्रममा कृषि ज्ञान केन्द्र प्रमुख तथा वरिष्ठ बाली विकास अधिकृत श्री राजन ढकालज्यूलाई आफ्नो भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू, लालिमा कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा यस सत्रका अध्यक्षज्यू एवं सहकारीका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय सदस्य, हाम्रा लोकप्रिय नेता आदरणीय रोशन गा मगरज्यू, यस महत्त्वपूर्ण सभामा पाल्नुहुने देवचुली नगरपालिका भित्रका विभिन्न राजनीतिक दल आबद्ध आदरणीय अग्रज सर म्याडमहरू, आफ्नो विशेष उपस्थिति जनाउनु हुने यस क्षेत्रका शिक्षक, कर्मचारी र अग्रज समाजसेवीज्यूहरू र लालिमा कृषि सहकारीका सम्पूर्ण शेयर सदस्यहरू र उपस्थित पत्रकार साथीहरू, आज यस विशेष कार्यक्रममा दिव्यपुरी साबिकको दिव्यपुरी गाविस अहिलेको देवचुली नगरपालिकावासीको हैसियतले र मेरो विगतको यस संस्थासँग जोडिएको एउटा इतिहासको एउटा जुन एउटा सम्झना छ त्यही स्वरूप आज म यहाँ उपस्थित भएको छु र म अलि बेलैमा आएर
यहाँहरूको अहिलेसम्मको प्रगति र यहाँहरूको अहिलेसम्मका भोगाई सिकाइहरू सुन्न पर्ने थियो। यद्यपि यस्तै अन्य कार्यक्रमहरूमा म आफ्नो कार्यरत रहेको जिल्ला चितवन जिल्लामै अन्य कार्यक्रमहरूमा पनि व्यस्त भएको कारणले गर्दाखेरि समयमा आउन सकिनँ। यसको लागि म क्षमा चाहन्छु। म सर्वप्रथम लालिमा कृषि सहकारी संस्था लिमिटेडको यो वार्षिक साधारण सभा हामी मनाउँदै गइरहँदाखेरि सम्पन्न गर्न गइरहँदाखेरि यस संस्थासँग आबद्ध सम्पूर्ण शेयर सदस्यज्यूहरू र संस्थासँग सहकार्य गर्नुहुने विभिन्न कार्यक्रममा सहकार्य गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकपटक बधाई दिन चाहन्छु। र यो वार्षिक साधारण सभाले यहाँहरूका महत्त्वपूर्ण नीतिहरू, महत्त्वपूर्ण कार्यक्रमहरू र आजसम्म गरिएका उपलब्धिहरूलाई एउटा संस्थागत ढङ्गबाट अगाडि बढाउन र भोलिको दिनमा नयाँ सोचका साथ भावी कार्यदिशा लिनको लागि प्रेरणा मिलोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, म यसै क्षेत्रको स्थानीय बासिन्दाको हैसियतले पनि यो क्षेत्रमा लालिमा कृषि सहकारी लगायत अन्य सहकारी र यो समाज विकासका धेरै क्रियाकलापहरूको एउटा साक्षीको रूपमा पनि बसेको छु। खास गरी यहाँहरूले साना साना छरिएर रहेका साना साना पुँजीहरूलाई सामाजिक पुँजीको रूपमा विकास गर्नको लागि र सामाजिक महत्त्वका कार्यक्रमहरू यो आम समुदाय माझ लैजानको लागि जसरी लालिमा कृषि सहकारीका सदस्यहरूलाई एकजुट बनाउनु भएको छ, त्यति मात्र नभइकन आफ्ना साझेदार अन्य सहकारीका सम्पूर्ण सदस्यहरूको मन जितेर एउटा महत्त्वपूर्ण एउटा एक हिसाबले भन्नुपर्दाखेरि पुण्यको काम यो एउटा बिउ व्यवसाय सञ्चालन गरिरहनु भएको छ। मलाई लाग्छ सहकारीको कार्यक्रमिक हिसाबले सबैभन्दा महत्त्वपूर्ण र ठुलो कार्यक्रम यही नै हो। यो कार्यक्रमको सुरुवाती अवस्थादेखि अहिले यो उन्नत स्तरमा यो स्तरमा आइपुग्दासम्म एउटा खुसी लागेको छ। विगतमा कतै हामीले सोचेको कार्यक्रम सही ढङ्गले हामीले सम्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा मनमा कता कता कौतूहलता थियो। यी सबै कुराहरू र एउटा सामाजिक एकता कायम गर्दै आफ्नो सहकारी मात्र नभइकन सम्पूर्ण यो क्षेत्रभित्रका अन्य सहकारीहरूलाई पनि गोलबद्ध गर्दै अगाडि लैजाने काम एकदम चुनौतीपूर्ण विषय थियो। जुन कुरा यहाँका सम्पूर्ण सहकारीहरूले सुझबुझपूर्ण ढङ्गले एक अर्कामा हातेमालो गर्दै एक अर्काको सहयोगीको रूपमा स्थापित गर्दै अगाडि बढाउनु भएको छ। यो किसिमको सामाजिक एकता, यो किसिमको मिलन भनेको देशको मलाई लाग्छ कुनै पनि ठाउँमा बिरलै देख्न पाइन्छ। यस अर्थमा आजका दिनसम्ममा जति एउटा यो एकताले महत्त्वपूर्ण काम सम्पन्न गर्न सकियो, भोलिका दिनमा पनि त्यसरी नै यहाँहरूको साथ सहयोग र समर्थन एक अर्काप्रति हुनेछ। म त्यसमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आदरणीय सम्पूर्ण शेयर सदस्यज्यूहरू, यहाँहरूले गरेको लगानी पक्कै पनि यो सहकारीको जुन एउटा कार्यकारी बढी छ त्यसले पक्कै पनि संवेदनशीलताका साथ हेरेको छ र प्रत्येक शेयर सदस्यको लगानीलाई उत्तिकै महत्त्वपूर्ण ढङ्गले त्यसलाई कुनै पनि शेयर सदस्यहरूलाई घाटा बेहोर्न नपर्ने गरी अधिकतम त्यस लगानीको अधिकतम लाभ लिन सक्ने गरी नयाँ कार्यनीति अगाडि बढाउनेछ। जसरी अहिले हामीले यहाँ बिउ प्रशोधनका गतिविधि अगाडि बढाइरहेका छौँ, त्यसरी नै अब योभन्दा बढी गुणात्मक ढङ्गबाट अब बिउ उत्पादक किसानहरूको त्यो क्षेत्र विस्तार गर्ने, सोही अनुसारको किसानहरूको क्षमता विकास गर्ने र हामीले जुन एउटा व्यवसायको रूपमा अगाडि बढाइरहेको जुन बिउ प्रशोधनको क्षेत्रलाई आम किसान माझबाट त्यसलाई चाहिँ कन्ट्रिब्युसन गर्ने गरी सहकारीले नयाँ स्किम लिएर जानुपर्ने जरुरी छ। यो सन्दर्भमा सहकारी एक्लै आफ्नो प्रयास अपूर्ण पनि हुन सक्छ। यसैले गर्दाखेरि सहकारीलाई सरकारको तर्फबाट पनि साथ समर्थन र सहयोग चाहिन्छ। यसको लागि म यी आजका कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभा सदस्यज्यूलाई यहाँको जनताको आवाज, यहाँको कार्यक्रम, यस सहकारीले लिएको नीति, यी सबै कुराहरू प्रदेश सरकार माझ राखेर यसलाई अझ उन्नत
समुन्नत र परिष्कृत रूपमा अगाडि बढ्नको लागि थप योगदान दिनुहुनेछ भने प्राविधिक रूपमा म आफै पनि प्राविधिक र यही ठाउँको छोरो भएको नाताले यहाँहरूको हरेक कदममा हरेक स्टेपमा यदि साथ सहयोग र सल्लाहको आवश्यकता अनुसार म यहाँहरूको माझमा रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो वार्षिक साधारण सभा भव्यतापूर्वक सफल होस् भन्ने शुभकामना सहित म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद राजन ढकालज्यू। आसन ग्रहणको क्रमलाई म जोड्दैछु। देवचुली नगरपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष गोपाल राज लम्सालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सञ्जीवनी साकोसका सचिव श्री प्रदीपराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। शुभकामना मन्तव्यको क्रममा गण्डकी प्रदेशका सभासद माननीय तथा आजका प्रमुख अतिथि माननीय रोशनबहादुर गाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद सञ्चालक मित्रलाई। आज देवचुली नगरपालिका अन्तर्गत लालिमा कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा तथा सामुदायिक बी भण्डार गृह उद्घाटन सत्रका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित कृषि ज्ञान केन्द्र एवं बाली विज्ञ राजन ढकाल सर, यसै नगरपालिकाका विभिन्न निर्वाचित वडा अध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधि साथीहरू, विभिन्न सामाजिक संस्थामा रहेर जिम्मेवारी लिइरहनुभएका साथीहरू, मञ्चमा आसीन अतिथि महानुभावहरू, पत्रकार साथीहरू लगायत शेर धनी महानुभाव आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज लालिमा कृषि सहकारी संस्था लिमिटेडको साधारण सभा एवं यो सहकारीले निर्माण गरेको गृह भण्डारको समेत उद्घाटन गर्ने अवसर मैले प्राप्त गरेँ। यहाँका सञ्चालक समितिका साथीहरूले जुन अवसर दिनुभयो यसको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यो लालिमा कृषि सहकारी संस्था हामीले साधारण सभा गरिरहँदा धेरै ठाउँमा सहकारीहरूको यस्तै खालको साधारण सभाहरू भइरहेको मैले देखेको छु र धेरै ठाउँबाट पनि मलाई आज निमन्त्रणा थियो, तर मैले यो लालिमालाई रोजेँ अरू सहकारी भन्दा पनि। वास्तवमा अहिले हामीलाई धेरै सजिलो पनि छ। हामीले आफ्नो पारिवारिकदेखि लिएर अन्य बाह्य डाटाको निम्ति सङ्कलन गर्न कोही कर्मचारी आयो भने पेसा के गर्नुहुन्छ भन्दा किसान भन्ने चलन छ, सजिलो पनि छ। वास्तविक किसानको ले गर्नुपर्ने जुन दायित्व हो हामीमा अलिक कम छ। यही कारणबाट धेरै किसानहरू आज यो बाली नालीबाट यो उत्पादनबाट हामीले भने जस्तो उत्पादन गर्न सकेका छैन। हाम्रो शैली पनि पुरानै छ। यसलाई आधुनिक तरिकाबाट बाली विज्ञहरूबाट दिएको ट्रेनिङबाट हामीले के हो अझै हामीलाई त्यो हामीले किसानको मनलाई छुन सकेका छैन वास्तवमा भन्नु।
गभर्मेन्ट नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहको सरकारले धेरै कामहरू योजनाहरू ल्याएको छ किसानको निम्ति। तर पनि अझै त्यसलाई आधुनिकीकरण गरेर व्यवस्थित वैज्ञानिक तरिकाबाट अझै हामीले बाली नारीलाई उत्पादन गर्न सकेका छैनौँ। फेरि चलन पनि अलिकति नयाँ फेसनको पनि चलन आयो। पहिला पहिला भोकमरी लाएर पेसा खोजेर खाने मान्छेलाई साह्रै हेला गर्दै छिमेकीले। फल्नाको घर त खान नपुगेर पेसा खोज्न गछ अरे भनेर गाउँभरि हल्ला। अहिले हामी किसान के भन्छौँ भने घरको करेसा बारीमा पनि तरकारी उत्पादन नगर्ने अनि साप्ताहिक बजारमा गएर लिएर नआएसम्म चित्त हाम्रो नबुझ्दै छिमेकीले पनि यो बजार जान्छ, यो केही लिएर आउँदैन, पैसै छैन कि भन्ने छिमेकीले भन्छ कि भन्ने हेतुले त्यो विषादी पनि बोकेर घर लिएर आउने चलन हाम्रो अहिले फेसनको रूपमा छ वास्तवमा। तर अहिले यो लालिमाले जुन खालको बिउ प्रशोधनको निम्ति जुन योजना अगाडि ल्यायो यो धेरै राम्रो छ। वास्तवमा यो देशैभरिको हिसाबमा गर्ने हो भने यो लेभलको 3-4वटा छ जस्तो मलाई लाग्दैन। राजन सर यही हुनुहुन्छ, फेरि धेरै विज्ञ हुनुहुन्छ। म त्यतिकै कुराकानी गर्ने हलो जोतेर खानेमा त्यति बोल्न पनि अप्ठ्यारो हुने भयो। अब वास्तवमा अहिले मैले अस्ति सूर्यजीसँग त्यो कावासिटी नगरपालिका वडा नम्बर 12 टेङ्ग्रीमा यहाँहरूले सरकारले लिएको जमिन वास्तवमा धेरै राम्रो छ। अब सरकारको उद्देश्य पनि त्यही हो, जमिनलाई चक्लाबन्दीबाट त्यसलाई व्यवस्थापन गरेर धेरै बालीहरू उत्पादन गर्ने। अझै धेरै मलाई त के लागेको छ भने अब यस्तै बाली विज्ञहरूसँग अन्तर्क्रियामा बस्दा धेरै राम्रो अझै गाउँको त केही पनि खेर नजाने, त्यसको छातीदेखि लिएर उसको सबै कुरा काममा आउने। तर अझै पनि मलाई के लाग्छ भने अस्ति सूर्य सर आफै कसिनु भएको थियो अध्यक्षजी, पुरा पानी लाउने, आली लाउने, पुरा पानीको चाहिँ व्यवस्थापन गर्ने, यो धेरै राम्रो छ। अझै पनि लिजमा पाइन्छ भने अझै त्यो जमिनलाई फराकिलो बनाउने, अझै पाइन्छ भने अझै त्यसको व्यवस्थापन गर्ने कुरामा जरुरी छ। सरकारले पनि त्यही खालको नीतिगत रूपमा बालीलाई त्यो खालको व्यवस्थापन गर्ने कुरामा सरकारले ल्याएको छ। त्यसो भएको हुनाले अझै यसलाई व्यवस्थापन गर्ने, अझै जमिनलाई खोजी गर्ने र चक्लाबन्दीको हिसाबबाट पनि अब धेरै हिसाबबाट यसलाई गर्नु जरुरी छ। र यो अहिले तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ यो बिउको सन्दर्भमा बिउ प्रशोधन गर्ने, यसले पनि किसानको निम्ति धेरै राम्रो हितकर गरेको छ। मलाई लाग्छ आउने दिनमा अझै यसले झन् व्यवस्थापन गर्ने कुरामा राम्रो गर्छ र यही हिसाबबाट पनि सरकारले यहाँहरूप्रति सहयोग गर्ने कुरा मैले विश्वास लिएको छु। र धेरै हिसाबले सहकारीहरू चलेको छ। तर यसरी जुन खालको किसानको हितमा किसानलाई सहयोग गर्ने र किसानकै निम्ति जुन वास्तविकता उद्देश्य बोकेको सहकारी भनेको धेरै पाइँदैन, थोरै मात्रामा हुन्छ। त्यसो भएको हुनाले यसले जुन खालको जुन समयमा यसले आफ्नो उद्देश्य सहित आफ्नो कामलाई अगाडि बढाएको छ यो धेरै राम्रो छ। र भोलिको दिनमा यो लालीमा कृषि सहकारीलाई फेरि कृषि मन्त्रालय मार्फत अथवा गण्डकी प्रदेशको सरकारको तर्फबाट यहाँहरूले नयाँ अरू विधि प्रविधिबाट जे योजनाहरू बनाउनुहुन्छ त्यो योजनाप्रति मेरो आफ्नो समेत ऐक्यबद्धता सहयोग हुनेछ र सरकारसँग मेरो आफ्नो समेत यहाँहरूसँग हातेमालो गरेर सरकारसँग माग गर्ने कुरामा मेरो आफ्नो पनि सहयोग हुनेछ भन्ने कुरा म यहाँहरू समक्ष म यो विश्वास पनि दिलाउन चाहन्छु। अब अहिले हामी हिजोको व्यवस्थाबाट थोरै नयाँ व्यवस्थामा पनि आएका छौँ, सङ्घीय संरचनाको व्यवस्थामा पनि आएका छौँ। अहिले हामीलाई काम गर्न पनि अलिक सजिलो पनि छ। हिजो सरकार त थियो, एउटा व्यवस्थामा सरकार थियो, त्यो एउटा सरकार सिङ्गल सरकार केन्द्रमा मात्र सरकार रहँदा हामीलाई धेरै समस्या पनि थियो। हामी एउटा योजना कुलोको सिँचाइको योजना माग्नको निम्ति अथवा यस्तै सहकारीको निम्ति कुनै योजना माग्नको निम्ति विद्यालयको
योजना माग गर्नका निम्ति हामी जानलाई धेरै समय कष्टकर हुन्थ्यो, धेरै खर्च पनि हुन्थ्यो। तर अहिले यो सङ्घीय संरचनाले प्रदेशको जुन ढाँचा ल्याएको छ, जुन व्यवस्था बनेको छ, यसले स्थानीय तहको सरकार, प्रदेश सरकार, यसले गर्दा हामीलाई पनि धेरै सजिलो भएको छ। र यो सजिलोपन हुँदाको अवस्थामा हामीले अलिक छिटो छरिटो ढङ्गबाट काम गर्न पनि जरुरी छ। वास्तवमा हिजो हामीलाई त समस्या थियो नि त, अहिले त हामी आफ्नो प्रदेशको राजधानी गएर आफ्नो प्रदेशको सरकारसँग माग गर्न पनि सजिलो छ। अब स्थानीय तहको सरकारले गर्न सक्ने स्थानीय तहको सरकारले गर्छ र स्थानीय तहभन्दा माथि भयो भने प्रदेश सरकारले गर्छ। अहिले हामीलाई एउटा राष्ट्रिय स्तरकै योजना समावेश गर्नका निम्ति आवश्यकता पर्यो भने मात्रै हामी केन्द्रमा जानुपर्ने त्यो छ। त्यसो भएको हुनाले अहिले हामीले यो केन्द्रमा जाने अवस्था पनि सहकारीहरूलाई नपर्न सक्छ। तर किसानहरूको हितको निम्ति किसानलाई अझै वैज्ञानिक तरिकाबाट व्यवस्थापन गर्ने कुरामा त्यो केन्द्रीय सरकारले पनि लक्ष्य लिएको योजनाहरूमा जाने कुरामा त्यो एक खालको रहन सक्छ। तर अहिले यसपटक यहाँहरूबाटै निर्वाचित भएर म गइसकेपछि करिब यो 3 वर्षको अन्तरालमा मलाई लाग्छ यहाँहरूकै नगरपालिका देवचुली नगरपालिकामा धेरै योजनाहरू समावेश गरे जस्तो मलाई लाग्छ। तर मैले यो योजना समावेश गरे पारे यति रकम भयो उसो हो भन्नुभन्दा पनि यहाँहरू आफैले बुझ्नुभएको छ। यहाँहरू आफैले त्यो योजनाहरू कहाँ कहाँ पर्यो के परेन भन्ने विषयमा यहाँहरू आफै विज्ञ हुनुहुन्छ। तर मलाई के लागेको थियो भन्दा यो जिल्लाकै सदरमुकाम कावासुती नगरपालिका म आफू रहे पनि, तर कावासुती नगरपालिका र गैंडाकोट नगरपालिका मध्यबिन्दु नगरपालिका भन्दा अलि पछाडि परेको हो कि विकास निर्माणको काममा, विकासले अलि फड्को मार्न नसकेको हो कि देवचुली भन्ने मलाई त्यो महसुस चाहिँ मलाई त्यति बेला पनि लागेको थियो। त्यसो भएको हुनाले मैले बेसी मात्रामा अहिले चाहे त्यो रिङ रोडकै सवालको कुरा होस्, चाहे झोलुङ्गी पुल पक्की पुल बन्ने कुराकै कुरा होस्, चाहे खानेपानीकै सवालको कुरा होस्, चाहे सिँचाइकै कुरा होस्, चाहे डिप बोरिङकै कुरा होस्, चाहे सहकारीलाई सहयोग गर्ने कुरा नै होस्, कि मैले अन्य नगरपालिकामा भन्दा गाउँपालिकामा भन्दा दिप्पीपुरलाई बेसी मात्रामा मैले माया गरेर लगानी चाहिँ सरकारसँग माग गरेर योजना समावेश चाहिँ गरेको छु। अहिले मलाई लाग्छ अब मुन्नेबाट किर्तिपुर, किर्तिपुरबाट बन्दीपुर जाने र बन्दीपुरबाट कदमपुर भएर सिजीको पछाडि आउनको निम्ति करिब अब यो निरन्तर यसले काम गरिरहेको छ। पहिलो वर्षदेखि नै सुरु गरेर करिब अहिले यसपटक किर्तिपुरबाट बन्दीपुर सडक जोड्दैछ। अब बन्दीपुरबाट तल हामी कदमपुर झर्दैछ। त्यो थोरै सामुदायिक वन त्यो जङ्गलको कारणले गर्दाखेरि के अप्ठ्यारो पर्छ कि भन्ने हामीलाई लागेको छ। तर पनि हामीले माथिबाट करिब यो भइसकेको छ र यसै पटकमा पनि अब बन्दीपुर र किर्तिपुरमा अब बिजुलीको पनि व्यवस्थापन हुँदैछ र करिब 650 पोल किर्तिपुर र बन्दीपुरमा गइसक्यो। अब यो आउने यही आर्थिक वर्षमा हामीले अब यो केन्द्रीय प्रसारण लाइनबाट चाहिँ यसलाई बिजुली सञ्चालन गर्ने योजना समेत हामीले समावेश गरेका छौँ। र यो बौला खोला अलिक लामो छ यो, तर यो हामीले तल मात्रै बौला खोला भन्ने रहेछ, तल यसको शिरलाई चाहिँ देउसेर खोला पनि भन्दो रहेछ। देउसेर खोलामा एउटा झोलुङ्गी पुलको त्यसको सोइल माटो त्यसको सोइल टेस्ट भएर गइसकेको छ। अब त्यसपछि आएर यो 12 र 5 जोडिएको मृत्युमा त्यहाँ झोलुङ्गे पुल पुरा भइसकेको छ। अहिले तल एउटा पक्की पुल बन्दैछ र यो बेलचौतरा पनि यो पुल पनि बन्छ। हामीलाई अलि हतार चाहिँ भएको छ, छिटो बन्दी हुँदो अलि समस्या पनि छ, तर यो पनि बन्छ। त्यसो भएको हुनाले अब धेरै साथीहरूले मलाई, किसान दाजुभाइ दिदीबहिनीहरू पनि, अन्य साथी कार्यकर्ता साथीहरूले पनि अब यो छिटो गरिदिनु पऱ्यो, यहाँ धेरै आवतजावत भयो, समस्या भयो विद्यार्थीहरूदेखि लिएर अरू किसानहरूको निम्ति पनि भन्ने कुरा छ। तर मैले एकदम ताकेता गरेछु मन्त्रालयमा, देवचुलीमा यो एउटै खोलामा 4वटा पुलको योजनाहरू कोही बनिसक्यो, कोही बन्नै बाँकी छ, कोही बनिरहेको छ। अब यस्तै गरेर लोका खोलामा पनि एउटा पक्की पुल गत वर्ष नै बनिसकेको हो
र कावासिटी नगरपालिका वडा नम्बर 1 लोका गैरी र देवचुली नगरपालिका वडा नम्बर 10 पृथ्वीनगर जोड्ने त्यसको पनि अहिले यसपटक टेन्डर हुँदैछ र त्यसपछि त्यही लोकाखोलको हाइवेदेखि तलपट्टि कावासिटी नगरपालिका वडा नम्बर 11 कुडौली र देवचुली नगरपालिका वडा नम्बर 15 सालगारी त्यसको टेन्डर भइसक्यो। अस्तिदेखि अझ 1 हप्ता भयो करिब ठेकेदारले त्यो शिलान्यास गरेर कामलाई अगाडि बढाइरहेको छ। अब खानेपानीको हकमा भन्ने हो त यो गण्डकी प्रदेशकै सबैभन्दा ठुलो प्रोजेक्ट यो तपाईँहरूको साबिक दिव्यपुरी गाउँपालिकामा परेको छ। अब यो वास्तवमा हिजो डिपिआर गरेको त्यो प्लानिङ सेट अनुसार गर्ने हो भने यहाँको ढल निकासदेखि लिएर यहाँको मल उत्पादन गर्नेदेखि लिएर सबै प्रदर्शनहरूको जुन व्यवस्थापन गर्ने सबैभन्दा ठुलो प्रोजेक्ट रूपमा यो खानेपानी हो। यो खानेपानी अहिले कावासतीमा जसरी नेपाल सरकारले मुहानमै यसको फिल्टर गरेर लिएर आउने र हाम्रो हात र हाम्रो भाँडाकुँडा फोहोर भए मात्रै खराबी हुनसक्छ, नत्र त्यो सिधै धारामा आउँदा त्यो फिल्टरयुक्त भएर खस्ने झर्ने पानी हो। त्यसो भएको हुनाले यो प्रोजेक्टलाई पनि यहाँहरूले प्राप्त गर्नुभएको छ। मलाई लाग्छ आउने भविष्यमा अब यो छिट्टै टुङ्गो लाग्छ। ओभरहेड ट्याङ्की त हामीले अस्ति उद्घाटन गरिसक्यौँ। अब यी सबै अरू व्यवस्थापन गर्ने कुरामा पनि छ र धेरै ठाउँमा अब किसानहरूकै माग अनुसारको धेरै ठाउँमा डिप बोरिङहरू अब कुलो सिँचाइहरू मर्मत भइरहेको छ। त्यसो भएको हुनाले अन्य विकास निर्माणका कामहरूलाई पनि अरू भित्री सडकहरूको निम्ति पनि यसलाई व्यवस्थापन गर्ने गरी मैले योजनाहरूलाई सम्बन्धित मन्त्रालयमा निकायमा मैले पेश गरेको छु र अरू बाँकी रहेका योजनाहरूलाई पनि समावेश गरेर जाने र कामहरूलाई अझै अगाडि बढाउने कुरामा म लागि परेको छु र यसमा विकास गर्ने काममा यो फल्ना पार्टीबाट जितेको हो फल्नालाई के भन्नु छ र भन्नुभन्दा पनि काम विकास हामी सबैको साझा हो। यसमा अप्ठ्यारो मान्नुपर्ने छैन। सबै साथीहरूले यो कामको निम्ति तपाईँले गरिदिनु पर्यो भनिदिनु पर्यो, सम्बन्धित निकायमा चाहिँ घचघचाइदिनु पर्यो भन्नुहोस्। मैले त्यो ठाउँमा काम गर्ने कुरामा मैले कुनै त्यस्तो कामको अप्ठ्यारो म मान्ने मान्छे पनि होइन, त्यस्तो विभेद गर्ने पनि छैन। त्यसो भएको हुनाले अप्ठ्यारो नमानिकन सम्भवतः सब भेटै गरेर पनि भयो, नभए अब टेलिफोन मार्फत पनि मोबाइल मार्फत पनि तपाईँहरूले यो योजनाहरू समावेश गरिदिनु पर्यो भन्ने हिसाबमा यहाँहरूले भनिदिनु भयो भने पनि त्यो काममा गर्ने कुरामा म आफू लागि परेर नै छु। अरू योजनाहरूको निम्ति पनि सम्बन्धित ठाउँमा समावेश गर्ने कुरा म लागि परिरहेको छु र अन्तमा भोलिको दिनमा यो लालीमा कृषि सहकारी संस्था लिमिटेडले जे जो योजनाहरू निर्माण गर्छ त्यो योजना अनुरूप सम्बन्धित कृषि मन्त्रालय, अन्य ज्ञान केन्द्र लगायत अन्य सम्बन्धित निकायमा मेरो आफ्नो भूमिका रहनेछ र यहाँहरूले पनि त्यो खालको जिम्मेवारी दिनुभयो भने अझै मलाई पनि हौसलासहित सम्बन्धित ठाउँमा गएर योजनाहरू समावेश गर्ने कुरामा मलाई पनि अझै राम्रो हुने थियो। त्यही हिसाबले यहाँहरूले त्यो योजनासहित ल्याउने र लैजाने कुरामा मेरो आफ्नो पनि भूमिका रहनेछ भन्ने विश्वासको सहित आज मलाई यो लालीमा कृषि सहकारी संस्था लिमिटेडको यो 10औं साधारण सभा उद्घाटन सत्रमा यो उद्घाटन गर्ने समय जुन अवसर दिनुभयो, अब यसको निम्ति यहाँका सञ्चालक समिति, यहाँका आर्थिक प्रतिवेदन पेश गर्नुहुने समितिका साथीहरू, सेयर गर्ने सबै साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै भोलिको दिनमा यो सहकारीलाई फेरि मैले जे जो सहयोग गर्नुपर्ने हो त्यो गर्ने कुरामा यहाँहरूप्रति म पुनः फेरि सहयोग गर्ने कुराको प्रतिबद्धता विश्वास दिलाउँदै आफ्नो भनाइलाई म अन्त्य गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आजका प्रमुख अतिथि माननीय रोशनबहादुर झाज्यू, उहाँले आफ्नो सन्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। यसपछि हाम्रो मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुन आजका सभापति श्री सूर्यप्रसाद पोखरेलज्यूलाई
अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका सभासद माननीय श्री रोशन आजका प्रमुख अतिथि श्री रोशनबहादुर गाजुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजका विशेष अतिथि कृषि ज्ञान केन्द्र चितवनका प्रमुख तथा वरिष्ठ बाली विकास अधिकृत राजन ढकालज्यूलाई अनुरोध गर्दछु। वितरणको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो खुल्ला सत्रको कार्यक्रमको समापन तथा बन्द सत्र सुरु गर्दै आफ्नो मन्तव्यसहित यो खुल्ला सत्र समाप्त गरिदिनु हुन आजका सभापति लालिमा कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष सूर्यप्रसाद पोखरेलज्यूलाई अनुरोध गर्दै आजको यस कार्यक्रममा आफ्ना व्यस्तताका बावजुद यहाँ पाल्नुहुने प्रमुख अतिथि विशेष अतिथि अतिथिगण लगायत सम्पूर्ण शेयर सदस्यहरूलाई हार्दिक धन्यवाद दिँदै म उद्घोषक मनहरी पौडेल बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू लालिमा कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा तथा बिउ भण्डारण गृहको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू कृषि ज्ञान केन्द्र चितवनका प्रमुख वरिष्ठ बाली विकास अधिकृत राजन ढकालज्यू 3 नम्बर वडाका वडाध्यक्ष गोपाल लम्सालज्यू मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू र सर्वप्रथम त म यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले उद्घाटन सत्रको कार्यक्रम करिब समापन गरिसकेका छौँ र यसमा प्रगति प्रतिवेदन र लेखा प्रतिवेदन प्रस्तुत भइसकेको छ र अब महत्त्वपूर्ण चरणमा हामी एकैछिनपछि प्रवेश गर्दैछौँ। यो खुला सत्र अहिले समापन भएको र तुरुन्तै 10 मिनट पछाडि नै बन्द सत्र सुरु हुने जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।